imagecover.com। गत पुष 5 गते प्रतिनिधि सभा विघटनपछि राजनीतिक रूपले विभाजित नेकपाको दुवै समूहले गरेका गतिविधिलाई निर्वाचन आयोगले मान्यता नदिएपछि दाहाल नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार दलको मान्यता सम्बन्धी माग दाबी गर्दै माघ 20 गते आयोगमा निवेदन दिएका थिए। तर निवेदन दिएको दुई साता पुग्नै लाग्दा पनि दलको मान्यता सम्बन्धी विवाद निरूपणमा ढिलाइ गरिएको भन्दै दाहाल नेपाल समूहले आयोगको भूमिकामाथि नै प्रश्न गर्न थालेको छ। लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा, अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। दलको मान्यता सम्बन्धी माग दाबी आइसकेपछि त्यसको निरूपण प्रक्रियामा पुग्नुपर्ने स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै आयोगको ढिलाइले अनेक शंका उत्पन्न गरेको उक्त समूहको जिकिर छ। ऐनले तोकेको विवाद निरूपण सम्बन्धी व्यवस्थामा माग दाबी सम्बन्धमा अर्को पक्षलाई लिखित जवाब पेश गर्न 15 दिनको सूचना दिनुपर्ने भए पनि आयोगले नेकपाको अर्को पक्षलाई औपचारिक सूचना दिएको छैन। त्यस्तै आयोगले गरेको दल सम्बन्धी नियमावली संशोधनलाई सरकारले राजपत्रमा प्रकाशन हुनबाट रोक्दा पनि आयोग निरीह बनेको दाहाल नेपाल समूहको आरोप छ। आयोगले निर्वाचन अवधिमा दलको विवाद निरूपण सम्बन्धमा कुनै पनि कारवाही गर्न नसक्ने दल सम्बन्धी नियमावलीमा रहेको प्रावधानलाई संशोधन गरेर हटाए पनि 1.5 महिना पुग्नै लाग्दा पनि राजपत्रमा प्रकाशन गरिएको छैन। नेकपाको आधिकारिकता विवाद कायमै रहेको अवस्थामा निर्वाचन आयोगले आगामी निर्वाचन केन्द्रित आचार संहिता लगाउने तयारी गरेपछि दाहाल नेपाल समूह आयोग प्रति थप चिडिएको छ। दुईटा काम गर्नको निम्ति निर्वाचन आयोग निर्माण भएको, एउटा निर्वाचन प्रयोजनको निम्ति दलहरू दर्ता गर्ने र निर्वाचन आयोगमा दलहरूको बारेमा विवाद उत्पन्न भयो भने विवाद समाधान गर्ने एउटा। दोस्रो के हो भने निर्वाचन सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई शासन सत्ताको प्रमाण, शासन सत्ता सञ्चालन गर्ने प्रमाण सहित उनलाई चाहिँ आधिकारिकता दिने, यो दुईवटा काम हो। त्यसकारणले निर्वाचन आयोगले निर्वाचन आयोगमा परेको दल सम्बन्धी विवादको निरूपण मैले गर्न सकिनँ, मैले गरिनँ भन्न उसलाई मिल्दै मिल्दैन। तर निर्वाचन आयोगले नेकपाको विवादका सम्बन्धमा माग दाबी उपर अध्ययन भइरहेको र छिट्टै निर्णय लिने दाबी गरेको छ। प्राप्त निवेदनको सन्दर्भमा चाहिँ आयोगले अध्ययन गरिरहेको छ र त्यसको चाहिँ अब छिट्टै नै आयोगले एउटा निर्णयमा पुर्याउँछ। आधिकारिकता नभनौँ, प्राप्त निवेदनको सन्दर्भमा आयोगले छिट्टै नै उपरको निर्णय गर्नुपर्ने छ। म्याद गुज्रिएपछि निवेदन आएको भन्दै दलको आधिकारिकता विवाद निरूपण प्रक्रिया अघि बढाउन आयोगले आलटाल गरिरहेको दाहाल नेपाल समूहको आरोप छ। दलको आधिकारिकता सम्बन्धी विवाद भएको 30 दिनभित्र निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डंगोलका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.